मुत नजान्छु भन्थ्यो नि डाका, अहिलेसम्म फर्केर आएन। तैँले गर्दा मैले बेनै नगरी मार्नु पारु, बेगर हुँला छोराछोरी पाउँला, घरबार छोराछोरी खेलाउँला खेलाउँला भन्ने कत्रो ठुलो सपना थियो मेरो, सबै चकनाचुर भयो नि मेरो अहिले। ल सबैजनालाई यो हरिबहादुरले स्वागत गर है, त्यसो गरे कसो होला, चुप है चुप, आज कोही बोल्दैन म मात्रै बोल्छु, त्यसो गरे कसो होला, ल सबैजना नेपाली तथा ए सबै नेपाली विदेशी त को हुन्छ यहाँ, नेपाली तथा फेरि विदेशी आयो कसो, म त यो बोल्ने बेला कसो के हुन्छ हुन्छ क्या कसो, ल सबैलाई मेरो अनलाइन टिभी हेरेर बस्नुभयो क्या नेपाली सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म उमेशको तर्फबाट एकदम हार्दिक नमस्कार गर्छु है, त्यसो गरे कसो होला, ल सबैलाई नमस्कार फर्काउँदा ठोक्दै त म फेरि ठोक्ने एकदमै सिपालु क्या, गलत नबुझ्नु होला है, फेरि कुरा त नेपालीहरूले त फेरि जे कुरा पनि उल्टा मात्रै बुझ्दिनँ क्या, वास्तवमा अनुसन्धान गरेर हुनु पर्दा मैले त आजदेखि अनुसन्धान गर्नै छोडिदिइसकेँ, गरिब भएपछि जहिले पनि सानो कुरा मात्रै टाक्नु पर्दो रहेछ, ठुलो कुरो त टाक्नै नसकिने रहेछ जस्तो लाग्यो मलाई, त्यही भएर मैले त त्यही कुरा बुझेँ अन्तिममा आएर, त्यही भएर सबै कुराको अनुसन्धानै गर्न छोडिदिइसकेँ मैले। एउटा कुरा आमा, ढुङ्गा र माटोले मात्रै घर बन्दैन आमा, घर बन्नको लागि त मायाको जगको आवश्यकता पर्छ। एउटा कुरो दाई, तपाईँले मलाई यत्रोदेखि हुर्काउनु भयो बढाउनु भयो दाई, जहाँ भयो एउटै केटीको लागि तपाईँलाई छोड्न सक्दिनँ दाई म। अर्जुन हेर ल त, मैले चाहिँ तँलाई सानैदेखि पढाएँ झन् बढाएँ हुर्काएँ बढाएँ झन् यत्रो बनाएँ, आजहरू त झन् एउटा केटीको लागि दाईलाई छोड्छस्? डराउनु न दाई, तपाईँले यस्तो भन्नु मिल्दैन दाई, मैले एउटै केटीको लागि तपाईँलाई छोडेको छैन दाई, बरु केटी छोड्न सक्छु दाई, तपाईँले छोड्न सक्दिनँ मेरो दाई। अर्जुन हेर ल ड, मैले झन् ठट्टा पो गरेको त, मैले पनि तेरो बिहे झन् पूजैसँग गरिदिने निर्णय गरिसकेँ, मलाई थाहा थियो दाई तपाईँले मलाई धेरै माया गर्नुहुन्छ दाई, त्यही भएर तपाईँले मेरी मेरी पूजासँग बिहे गरिदिन चाहनुभयो। अर्जुन हेर ल ड, म चाहिँ तँलाई कति माया गर्छु भन्ने कुरो चाहिँ तैँले सोच सपना पनि सोच्न सक्दैनस्। एउटा झन् डाइलग भन्छु सुन्छस्, विषालु साप घाइते भागको खोरमा हात हालेर मान्छे बाँच्न सक्छ, राईसँग टक्कर गरेर कुनै पनि मान्छे बाँच्न सक्दैन, चिनेको छस्? मेरो चाहिँ हाँसो चाहिँ एकदम राम्रो छ, सारा नेपाली दर्शकले चाहिँ भन्नुहुन्छ तपाईँको हाँसो राम्रो छ, त्यही भएर अन्तिममा पनि एकचोटि हाँसो दिन चाहन्छु। अच्छा है, आ गए है जड़ी ताली बजाने के लिए, अब मुझे लुड़का देगा, जोहान बाहर आ जाएगी, आंखें बाहर आ जाएगी, भगवान के दिया हुआ सब कुछ है, धन है दौलत है शौहरत है, बस एक औरत नहीं, भगवान मुझे एक औरत मिला दो। अरे ऐसे कैसे, अरे ऐसे कैसे, आप तो इंसान है, आजकल बिस्कुट को भी पार्ले जी बोलते हैं, इतने नेक काम करते हो, मैं आपको क्यों नहीं जी कहूँ। दर्शकबिन नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ, म विश्व लिम्बु, सदा झैँ तपाईँहरूको लागि मैले एकजना स्पेसल गेस्ट निम्त्याएको छु, र उहाँ चाहिँ एकजना प्रखर कलाकार हुनुहुन्छ जो अहिले चाइनामा रहनुहुन्छ तर पछिल्लो समय नेपाल आउनुभएको छ, हर्के हवलदार नामक टेलिसिरियलमा उहाँले 2 वर्ष जति भूमिका निर्वाह गर्नुभएको थियो, तपाईँले चिनिसक्नु भएको छ, उहाँ हुनुहुन्छ उमेश चौलागाई, जो चाहिँ विभिन्न व्यक्ति व्यक्तित्वको क्यारिकेचर गरेर पनि चर्चामा हुनुहुन्छ, र उहाँको आफ्नै फेसबुकको पेजमा पनि उहाँले आफ्नो त्यो कलालाई प्रस्तुत गर्दै आइराख्नु भएको छ विदेशको भूमिबाट पनि, अहिले चाहिँ उहाँ हाम्रो काठमाडौँमा मेरो अनलाइन टिभीको स्टुडियोमा आइपुग्नु भएको छ, उमेशजीलाई म स्वागत गर्न चाहन्छु, उमेशजी के छ हालखबर, स्वागत छ तपाईँलाई मेरो अनलाइन टिभीमा। हजुर थ्याङ्क यू सो मच, हालखबर एकदम ठिकै छ, ठिकै छ भन्दा पनि जाडोले गर्दाखेरि अहिले अलिकति घाँटी गला बस्या हो कि जस्तो भएको छ, अब एकदम समग्रमा ठिक छ। तपाईँ क्यारिकेचरकै लागि चाइनाबाट मेरो अनलाइन टिभीको स्टुडियो आउनुभयो? हजुर एकदमै एकदमै एकदमै, क्यारिकेचरमा पहिल्यैदेखि गर्ने एकदम ठुलो सोख भएको मान्छे, अहिले विदेशमा भए तापनि मैले कलाकारितालाई चाहिँ कन्टिन्युटी दिइरहेको छु, यही क्रममा यो अहिले मेरो अनलाइन टिभी अहिले युट्युबमा अलिक राम्रो च्यानल हो भनेर चाहिँ यहाँ आयो भने अलिकति केही हुन्छ कि त,
भन्ने हिसाबमा अहिले यहाँसम्म आइ आएको छु। मेरो अनलाइन टिभीबाटै केही गर्नुपर्छ भन्ने हिसाबमा दाजुभाइको सल्लाह भयो र अब त्यो भाइरल बनाउने कुरा पनि भएको छ तपाईँ र मेरो। हजुर एकदमै एकदमै, त्यही भएर यहाँसम्म आइयो। अब तपाईँको यो क्यारिकेचरको कुरा गरिसकेपछि तपाईँ एउटा लेजेन्ड, लिभिङ लेजेन्ड हरिवंश आचार्यकोबाट म सुरु गर्छु, त्यहाँबाट धमाका मचाउँछु भन्नुभएको थियो, त्यहीँबाट जाउँ न त हामी। हुन्छ हुन्छ एकदमै। ए ल सबैजनालाई चाहिँ यो हरिबहादुरले स्वागत गर है, त्यो त्यसो गरे कसो होला। चुप है चुप, आज कोही बोल्दैन म मात्रै बोल्छु, त्यसो गरे कसो होला। ल सबैजना नेपाली तथा ए सबै नेपाली विदेशी त को हुन्छ यहाँ, नेपाली तथा फेरि विदेशी आयो कसो, म त यो बोल्ने बेला कसो के हुन्छ हुन्छ क्या कसो। ल सबैलाई मेरो अनलाइन टिभी हेरेर बस्नुभयो क्या नेपाली सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म उमेशको तर्फबाट एकदम हार्दिक नमस्कार गर्छु है, त्यसो गरे कसो होला। ल सबैलाई नमस्कार फर्काउँदा। ल चुप है चुप चुप। भनेपछि हरिवंश आचार्यको एउटा क्यारेक्टर तपाईँले निभाउनु भयो, हरिवंशका अनेक रूपहरू छन्, अर्को रूपतिर पनि हामी लागौँ न। हुन्छ एकदमै, जस्तै एउटा टिकेको तिन मन्त्र भन्ने दिन्थ्यो, त्यसमा उहाँको एउटा रोल थियो। घनश्याम दाई पनि उस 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 हेर त्यहाँ मान्छे बोला सुन्न नि पारै तातेर आउँछ कि मेरो न, सबैजना चाहिँ अब मलाई हेरिरहनु भएको छ है, म भन्दा खतरा मान्छे न संसारमा अरू न को होला न, मलाई इन्टरभ्यू लिने हाम्रो विश्वदाय त झनै खतरा आमामा हुन न, मलाई नै इन्टरभ्यू लिनु भएको छ उस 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 हेर त्यहाँ म नि कम चलाएको छु न। हजुर धन्यवाद। अर्को रूप पनि छ हरिवंशको तपाईँसँग? हजुर छैन त छ, धेरै छ, अहिले अब धुर्मुसतिर जाउँ होला। ओके धुर्मुसतिर लागौँ न, धुर्मुसजी समाजसेवाबाट पनि पछिल्लो समय चर्चामा हुनुहुन्छ। अब धुर्मुसको सुरुमा चाहिँ उहाँले पहिला एउटा गीत गाउनुहुन्थ्यो सिन्धुली गाडी भन्दै, त्यही गीतबाट म सुरु गर्छु। सिन्धुली गाडी लचका बाढी सिजदबाम सिजदबाम कान्छी सिजदबाम, माया ए माया म तिमी बिना मर्छु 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 लागिरहेछ पुच्छर, मान्छेलाई जिन्दगीमा के गर्नुलाई भन्ने छ कि, अहिले मारेर हुन्छ त, यो मार्ने कुरा नगर, बर अर्को पनि गीत गाइदिउँ कि क्या हो, म ठोकौँ ठोकौँ ठोकिदिउँ त, म फेरि ठोक्ने एकदमै सिपालु क्या, गलत नबुझ्नु होला है, फेरि कुरा त नेपालीहरूले त फेरि जे कुरा पनि उल्टा मात्रै बुझ्दिनँ क्या, सुल्टा बुझ्ने त जमाना छैन अनि, तर यहाँ आज मेरो सुन्तली पनि आउँछु भन्दै थिएँ, त्यहाँ आज अरू सुन्तलीहरू हेर्न पाइँदैन भनेर त्यसलाई चाहिँ त्यही छोडेर आएको मैले, यत्रो सुटा यत्रो सुटा यत्रो किचकिच गरेँ यत्रो गनगन गरेँ अनि त्यसलाई एकान्त भेटेर दुई मिनट कुटेर आएको मैले। अब अरू कसको क्यारिकेचर गर्नुहुन्छ यहाँले? हजुर म विशेष गरेर धुर्मुसकै धेरै क्यारेक्टरहरू छन्, धुर्मुसको अरू क्यारेक्टरहरू पनि गर्छु। सुनाउन त, जस्तो धुर्मुसले चलचित्र छयकान्छमा होला, छयकान्छमा एउटा क्यारेक्टर गर्नुभएको थियो, म त्यो गर्छु। बस्ट म अनुसन्धान गरेर हुनु पर्दो, मैले त आजदेखि अनुसन्धान गर्नै छोडिदिइसकेँ, गरिब भएपछि जहिले पनि सानो कुरा मात्रै टाक्नु पर्दो रहेछ, ठुलो कुरो त टाक्नै नसकिने रहेछ जस्तो लाग्यो मलाई, त्यही भएर मैले त त्यही कुरा बुझेँ अन्तिममा आएर, त्यही भएर सबै कुराको अनुसन्धान नै गर्न छोडिदिइसकेँ मैले। यो भयो एउटा छयकान्छको क्यारेक्टर, जस्तो धुर्मुसकै एउटा क्यारेक्टर थियो चलचित्र ओडा नम्बर छमा, ओडा नम्बर छको एउटा सानो डायलग भन्छु। कहाँ गए त भनेर प्रश्न सोध्नुहुन्छ एकजनाले, अनि धुर्मुसले भन्नुहुन्छ मुत्न जान्छु भन्थ्यो नि डाका अहिलेसम्म फर्केर आएन, तैँले गर्दा मैले बिहे नै नगरी मार्नु पारु, बिहे गरौँला छोराछोरी पाउँला घर भएर छोराछोरी खेलाउँला खेलाउँला भन्ने कत्रो ठुलो सपना थियो मेरो, सबै चकनाचुर भयो नि मेरो अहिले। हजुर यति नै धन्यवाद। हामीले हरिवंशजीको सुन्यौँ, त्यसपछि धुर्मुसजीको पनि केही रूपहरूमा तपाईँ प्रकट हुनुभयो, अब चाहिँ हामी कसको रूपमा प्रकट हुँदैछौँ? हजुर अझै पनि धुर्मुसका सबै धेरै क्यारेक्टरहरू छन्, जस्तो खड्काजी, खड्काजीको पनि सानो आइसकेको मान्छे त आजसम्म मैले देखा पनि छैन,
र देख्नु पनि नपरोस् हो पछि आफू चाहिँ फेरि सानैदेखि स्वर सम्राट बुझ्नुभयो स्वर सम्राट नारायण गोपाल अहिले होइन भने सिधै फल फान्थ्यो हौ गाँठे अब स्वर सम्राट भनिसकेपछि गीत गाउनु नपरो एउटा गीत गाइदिन्छु हौ गाँठे गाइस तारिन्छ खुइ खुइ गाइस तारिन्छ तरुनी देख्न मनबाट हारिन्छ खुइ खुइ आमा यति नै हौ गाँठे यति नै गरौँ हो आज अलिकति स्वर बसिरहेको छ कि मेरो धुर्मुस्कै अरू कुनै रूप धुर्मुस्कै अर्को क्यारेक्टर मुस्कान भाषा कति हार्ने बुवा मोटो हाँसेरै मर्छ होला भनेको हाम्रो देशको टाल देख्दाखेरि बुवा मलाई त हाँसै उठेर आउँछ भनेको कति हार्ने त्यो बुढेसकालमा फोटोहरूसँग पनि लभ खेलेको बुवा बुढेसकालमा फोटोहरूसँग लभ खेल्दाखेरि पनि साह्रै आनन्द हुँदो रहेछ भनेको कति हार्ने मोटो हाँसी हाँसेर मर्छ कि क्या मलाई त फेरि डाट मार्दाखेरि मन नै चाहिँदैन बुवा डाट भए पो मन्जन चाहिने गिजै मात्रै छ भनेको कति हार्ने म त मेरो अनलाइन टिभीमा आएर हजुरै मर्छ होला भनेको अब यो क्यारिकेचरको कुराहरू गर्दाखेरि तपाईँ के प्र्याक्टिस गरेर उहाँहरूको सुनेर नै तपाईँ यस्तो आवाज निकाल्नुहुन्छ होइन हजुर हजुर एकदमै प्र्याक्टिस त धेरै नै गर्नुपर्छ बिना मेहनत त केही पनि गर्न सकिँदैन मैले धेरै वर्ष अगाडिदेखि नै मैले प्र्याक्टिस गर्दै आइरहेको हो र र यसलाई कन्टिन्युटी दिइरहेको छु विदेशमा त गाह्रो होला फेरि प्र्याक्टिस गर्न पढाइ पनि छ तपाईँको हजुर हजुर अहिले पछिल्लो क्रममा चाहिँ त्यही भएर अलिकति पछि पर्या हो कि जस्तो मलाई पनि लाग्दैछ किनभने मैले यसलाई अलिकति टाइम दिन सकिरहेको छैन पहिला पनि मैले कलाकारिता क्षेत्रमै धेरै काम गरिसकेको थिएँ र धेरै स्टेज प्रोग्रामहरूमा जाने आउने त्यसै गरी मैले चर्चित हाँस्य टेलिश्रृङ्खला हर्की हल्लामा पनि दुई वर्ष काम गर्ने मौका पाएँ प्रकाश सुवेदीज्यू डाइरेक्टर हुनुहुन्थ्यो उहाँले मलाई ठुलो हेल्प गर्नुभएको छ कलाकारिता के हो भन्ने कुरा चाहिँ मैले उहाँबाट सिक्ने मौका पाएको छु अहिले पछिल्लो क्रममा चाहिँ अलिकति मलाई गाह्रै छ किनभने विदेशी भूमिमा रहेको छु मैले यसलाई बढी समय दिन सकिरहेको छैन तर आउने दिनमा मैले एकदम सक्दो प्रयास गर्नेछु तपाईँले हामीसँग अनौपचारिक कुराकानी गर्दाखेरि मसँगैका साथीहरू कहाँ कहाँ पुगिसके क्यारिकेचर अथवा कलाकारिताबाट भनेर अलिकति दुःखी हुँदै हुनुहुन्थ्यो हजुर हजुर यो दुःखी हुने त अब अलिक अलिअलि अटोमेटिक रूपमा त हुँदो रहेछ दुःख त किनभने सँगैको साथीहरूले प्रगति गर्नुभयो देख्दाखेरि उहाँहरूको प्रगतिमा चाहिँ के भन्छ रिस गरे होइन उहाँहरू एकदम अगाडि बढ्दै जानुहोस् तर सँगैको साथीले यस्तो गर्दा म चाहिँ अलिकति अहिलेसम्म पछि नै छु भन्ने चाहिँ अलिकति फिल हुँदो रहेछ सबै चाइना भासिनुको रिजन चाहिँ हजुर त्यही हो अब कलाकारिता क्षेत्रमा एकदमै गाह्रो म दुई तिन वर्षसम्म स्ट्रगल गऱ्यो काठमाडौँमै आएर चार वर्षै काठमाडौँ बस्यो कलाकारिताले खान दिएन स्पष्ट भाषामा त्यो बेलामा हजुर हजुर त्यो बेलामा कलाकारिताले खान दिएन नै भन्नुपर्छ अनि विदेशी नैको कारण चाहिँ त्यो पनि हो धेरैतिर कुद्यो अब अलिकति सानो भएर पनि होला कसैले पत्याउनु हुँदैन थियो अनि धेरै नमस्कार गर्नुपर्ने जिउजिउ गर्नुपर्ने त्यो वातावरण थियो अनि धेरै प्रयास गरेको पनि हो र प्रयास गर्दा गर्दै पनि नहुने पो रहेछ कि क्या हो भन्ने हिसाबमा चाहिँ विदेशी नै पर्याप्त चाइना चाहिँ कति भयो तपाईँ जानुभयो चाइना गएको अहिले एक वर्ष डेढ वर्ष जस्तो भयो अब फेरि हामी चाइनाको प्रसङ्ग र तपाईँको कलाकारिता यात्राको विषयमा पनि कुराकानी गर्छौँ अब चाहिँ तपाईँले क्यारिकेचर गर्ने अरू पात्रहरू को हुनुहुन्छ अलिक फरक प्रकृतिका पात्रहरू कसैको गर्नुहुन्छ यहाँले म चाहिँ यस सँगसँगै अरू नेपाली चलचित्रका महारथी भनौँ न महानायक राजेश समाल हुनुहुन्छ त्यसै गरी श्रीकृष्ण श्रेष्ठ हुनुहुन्छ उहाँ त हामी अहिले उहाँ हामी सामु त हुनुहुन्न र पनि उहाँको सम्झनाको लागि पनि मैले थोरै प्रयास गर्छु एउटा कुरो आमा ढुङ्गा र माटोले मात्रै घर बन्दैन आमा घर बन्नको लागि त मायाको जगको आवश्यकता पर्छ जस्तो अब एउटा चलचित्र हामी तिन भाइको एउटा राजेश समाल र श्रीकृष्णको दुईजना कुराकानी एउटा कुरो दाई तपाईँले मलाई यत्रोदेखि हुर्काउनु भयो बढाउनु भयो दाई जहाँ अब एउटै केटीको लागि तपाईँलाई छोड्न सक्दिनँ दाई म अर्जुन हेर्लट मैले चाहिँ तँलाई सानैदेखि पढाएँ झन् बढाएँ हुर्काएँ बढाएँ झन् यत्रो बनाएँ आज आएर त झन् एउटा केटीको लागि दाइले छोड्छस् डर न दाई तपाईँले यस्तो भन्नु मिल्दैन दाई मैले एउटै केटीको लागि तपाईँलाई छोडेको छैन दाई बरु केटी छोड्न सक्छु दाई तपाईँले छोड्न सक्दिनँ मेरो दाई अर्जुन हेर्ल मैले चाहिँ ठट्टा पो गरेको त मैले पनि
तेरो बिहे चाहिँ पूजैसँग गरिदिने निर्णय गरिसकेँ। मलाई थाहा थियो दाई, तपाईँले मलाई धेरै माया गर्नुहुन्छ दाई, त्यही भएर तपाईँले मेरी पूजासँग बिहे गरिदिन चाहनुभयो। अर्जुन हेर लाटा, म चाहिँ तँलाई कति माया गर्छु भन्ने कुरो चाहिँ तैँले सपना पनि सोच्न सक्दैनस्। एउटा झन् डाइलग भन्छ सुन्छस्, विषालु साप घाइते बाघको खोरमा हात हालेर मान्छे बाँच्न सक्छ, प्राणीसँग टक्कर गरेर कुनै पनि मान्छे बाँच्न सक्दैन। चिनेको छस्? मेरो चाहिँ हाँसो चाहिँ एकदम राम्रो छ सारा नेपाली दर्शकले चाहिँ भन्नुहुन्छ तपाईँको हाँसो राम्रो छ, त्यही भएर अन्तिममा पनि एकचोटि हाँसो दिन चाहन्छु। जो कलाकारहरूले यहाँ गरिराख्नु भएको भन्दा अलिकति फरक खालको? हजुर, म धेरै नै अलिअलि गर्न त गर्छु। अहिले जस्तो तराईमा बस्ने दाजुभाइहरू हुनुहुन्छ, उहाँले चाहिँ उहाँहरूको बोल्ने लवज कसरी बोल्नुहुन्छ भन्ने कुरालाई अलिकति थोरै प्रस्तुत गर्न चाहन्छु। ओजे बाफे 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 तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, त्यो हामी लाल बन्दी से लालु यादव बोलेछु। तपाईँहरूलाई चाहिँ प्रणाम गर्छु। हजुर आराम हुनुहुन्छ? सन्चय हुनुहुन्छ तपाईँहरू? के छ कि मान्छे हजुर बहुत के भन्छ, हामी मान्छे खतरा छु। तपाईँहरूले अहिले हेरेर पत्ता लगाउनुहुन्छ कि हामी मान्छे कस्तो छु भन्ने कुरा। त के बात छ कि त हामी लालबन्दी से काठमाडौँ व्यापार गर्नु भनेर आएछु। त मान्छेहरू भन्छ कि ओ भैया भैया भैयाजी भन्छ, त हिन्दी बोल्छ। अरे हजुर हामी नेपाली छु, हामी इन्डियन थोडी न छु। मलाई बहुत हजुर अप्ठ्यारो लाग्छ हजुर, यो कुरा चाहिँ अलिकति नराम्रो लाग्छ हजुर हामीलाई। केही छैन हजुर, मैले भन्ने गरेको छु कि हिमाल पहाड चढाए कोही छैन पराए भनेर। त्यही भएर सम्पूर्ण नेपाली दाजुभाइलाई के भन्छु भने कि हामी भनेको नेपाली छु, तपाईँहरू हामीलाई माया गरिदिनुहोस्। यति भए पुग्छ हजुर, जयरामजी कि धन्यवाद छ। अब जस्तै अहिले त धेरै कलाकारितामा अनि क्यारिकेचरमा हुनुहुन्छ र धेरै व्यक्ति व्यक्तित्वको क्यारिकेचर गर्नेहरू पनि हुनुहुन्छ, त्योभन्दा आफू चाहिँ के मानेमा अलिकति फरक छु जस्तो लाग्छ? किनभने अलिकति आफू पृथक हुन सकिएन भने त यो क्षेत्रमा पनि टिक्न गाह्रो छ होइन अल्टिमेटली? हजुर हजुर एकदमै। अहिले क्यारिकेचर गर्ने धेरैजना हुनुहुन्छ अहिले नेपालमा, धेरै पनि धेरैजना देख्न सकिन्छ। अझ तपाईँका हुन्छ नि समान पुस्ताका युवाहरू, तपाईँका उमेरका युवाहरू धेरै हुनुहुन्छ पछिल्लो समय चाहिँ, त्योभन्दा अरू चाहिँ जस्तो तपाईँले नेपालका नेताहरूको पनि गर्नुहुन्छ, केपी ओलीको पनि गर्नुहुन्छ यहाँले? हजुर हजुर एकदमै। केपी ओलीको यो प्रधानमन्त्री बन्ने तयारी छ नि त उहाँको, के भन्नुहुन्छ त अहिलेको यो सन्दर्भमा प्रधानमन्त्री बन्दै हुनुहुन्छ उहाँ? हजुर हजुर, उहाँको त बोली एकदमै रमाइलो हुन्छ, नेपाली जनताहरू नेताको भाषा सुन्न अलिकति पछि पर्नु हुन्छ, तर केपी ओलीको भाषा भनिसकेपछि भाषण भनिसकेपछि सबैजना एकदमै चाख्तेर सुन्नुहुन्छ थोरै उहाँको। अब मलाई के लाग्छ भने अहिले पछिल्लो क्रममा प्रधानमन्त्री हुने अवसर पाएको छु भन्दा पनि अब पाउँदैछु, पाएछ र नि हो जस्तो मलाई लाग्छ। अब मैले धेरै बोलिराख्नु पर्ला जस्तो मलाई लाग्दैन। हेर्नुहोस् केपी ओली भन्ने नेता कस्तो नेता हो, कसरी यहाँसम्म आइपुगेको छ, नेपाली जनतालाई कसरी माया गरिदिनु भएको छ भन्ने कुरा त प्रश्न भइसकेको छ। एउटा बराइ छ उखारै छ, अनि बाँदरले आगो मात्रै हलाउनु सक्छ, रुखै बाँच्न त सक्दैन। हेर्नुहोस् त्यसोमा हुँदाखेरि अरूले केही पनि गर्दैनन्, केपी ओलीले मात्र देश बनाउँछ, नयाँ नेपाल निर्माण गर्छ भन्ने मलाई लागेको छ। र अहिले पछिल्लो क्रममा हाम्रो शेरबहादुरजी अलिकति बढी हाम्रो के भन्छ विपक्षमा आइराख्नु भएको छ, उहाँलाई मजाले साइड लगाउन सक्यो भनेदेखि भविष्यको प्रधानमन्त्री केपी ओली निश्चित छ, यसमा दुई वर्ष छैन जस्तो मलाई लाग्छ। प्रचण्डजीले दावी गर्दै हुनुहुन्छ नि त केपी ओलीज्यू? होइन, अब प्रचण्डजी त म नभएको भए त उहाँ त पत्ता सा भइसक्नुहुन्थ्यो नि, हामीसँग मेलमिलाप गरेर पो अहिले यो ठाउँसम्म आउनुभएको छ। त यो कुरा उहाँले बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ। उहाँले बुझ्नु होला त, उहाँ पो प्रधानमन्त्री बन्ने हल्ला छ, अथवा पार्टी अध्यक्ष र प्रधानमन्त्री मध्ये एक चाहिँ उहाँ हुने निश्चित छ। गर्दाखेरि त तपाईँको स्वास्थ्य स्थिति पनि त्यति राम्रो छैन, भर्खर ब्याङ्कक पुगेर आउनुभयो, गाह्रो छ नि तपाईँलाई। होइन, केपी ओली कमजोर छ कसले भन्न सक्छ, केपी ओली जतिको क्षमता वा नेता कोही छ आजसम्म भेट्नु भएको छ तपाईँले? तपाईँ त पत्रकारजी हुनुहुन्छ, तपाईँले पनि बुझ्नुपर्ने कुरा जस्तो मलाई लाग्छ। त्यसमा हुँदाखेरि केपी ओलीसँग जोरी खोज्न कसैले सक्दैन, मैले अघि उखान दिइसकेका थिएँ, बाँदरले आगो मात्रै हलाउनु सक्छ, रुखै बाँच्न त सक्दैन, त्यस्तै हुनसक्छ। त्यसोमा हुँदाखेरि प्रचण्डजीलाई पनि मैले मौका दिनुपर्छ, किनभने अहिले वाम एकता गठबन्धन जुन भएको छ, सङ्गठित भएको छ,
अब चाहिँ नेपाली जनताहरूले पनि आश गर्न थालेका छन् कि नेपालमा अब केही होला कि त केही बन्ला कि त भन्ने कुरा त्यसमा हुँदाखेरि हामी सबैलाई मिलाएर अघि बढाउँछौँ, मिलाएर अघि लान्छौँ भन्ने चाहिँ मैले आशा लिएको छु र सारा नेपाली जनतालाई पनि ढुक्क हुनुहोस् भन्न चाहन्छु कि अब नयाँ नेपाल अवश्य बन्छ जस्तो मलाई लाग्छ। तपाईँ सपनामा पनि चाहिँ त्यो प्रधानमन्त्रीको कुर्सी चाहिँ देखिराख्नु भएको छ अहिले होइन? होइन, अब प्रधानमन्त्री हुने रहर त कसलाई हुँदैन। हेर्नुहोस्, पहिला जब 9 महिने प्रधानमन्त्रीको लागि त कति गरिन्थ्यो, अब भयो भने त 5 वर्ष कि त 2.5 वर्ष मिलेर आधी आधी कप्ला कप्ला खाऊ भन्ने भएको छ। त्यसोमा हुँदाखेरि म एकदमै हर्षित छु, म एकदमै हर्षित छु भन्न चाहन्छु। अब तपाईँको उमेशजी अरू चाहिँ क्यारिकेचर पनि सुनाउनु, जस्तो अरू नेताहरू कसको कसको गर्नुहुन्छ, प्रचण्डको पनि गर्नुहुन्छ यहाँले? हजुर, प्रचण्डको पनि गर्छु अलिअलि। अब यही विषयमा अघि जस्तो केपीले बाँदरले हाके मात्रै अलाउँछ भन्नुभएको थियो, यही कुरा चित्त बुझ्दैन उहाँले भन्नुहुन्छ। मुनि निश्चित रूपमा अहिले केपीजीले जुन कुरा गर्नुभयो मलाई अलिअलि रिस पनि उठ्छ, किनभने पहिला चाहिँ तपाईँ आउनुहोस् वाम एकता गठबन्धन गरौँ नयाँ नेपाल अनि मात्रै बन्छ भनेर हामीलाई सल्लाह गरेरै चाहिँ हामीले बोलाउने, अहिले अनि पत्ता साफ हुन्छ भनेर हामीसँग मिल्न आयो भन्ने, यो चाहिँ तपाईँको नैतिकता चाहिँ कस्तो भन्ने कुरा पनि म भन्न चाहन्छु। यो पार तपाईँको भएन, म जे भए पनि प्रचण्ड भन्या प्रचण्डै हो, हेर्नुहोस् तातो भन्या तातै हुन्छ, धेर बोल्नु हुँदैन, तपाईँलाई फेरि म चिसो बनाउँछु भन्ने मेरो ठम्याइ हो। ओके, अब चाहिँ हामी केही इन्डियन एक्टरहरूको पनि सुनौ न, तपाईँले इन्डियन एक्टरहरूको पनि केहीको गर्छु भनेर भन्नुभएको थियो। जस्तो इन्डियन एक्टरमा अब हुनुहुन्छ नाना पाटेकर, उहाँको छोरी। अच्छा है, आ गए है जड़ी ताली बजाने के लिए, अब मुझे लुड़का देगा, जोहान बाहर आ जाएगी, आंखें बाहर आ जाएगी। भगवान के दिया हुआ सब कुछ है, धन है, दौलत है, शौहरत है, बस एक औरत नहीं, भगवान मुझे एक औरत मिला दो। अरे ऐसे कैसे, अरे ऐसे कैसे, आप तो इंसान है, आजकल बिस्कुट को भी पार्लर जी बोलते हैं, इतने नेक काम करते हो, मैं आपको क्यों नहीं जी कहूँ। अब यो भयो, जस्तै गरी अर्को क्यारेक्टर छ परेश रावल, एकदमै कमेडी कलाकार हुनुहुन्छ। यार देवा रे देवा, म तेरा चौडा गर्ने रे बाबा सल, अरे कौन देवी प्रसाद, यो चाहिँ एउटा चलचित्र हेरा फेरिको एउटा सानो डायलग छ। अरे कौन देवी प्रसाद, ये देवी का प्रसाद दे साला, देवी का प्रसाद इधर नहीं मंदिर में मिलेगा, अरे रख दे अभी बात करता है साला। अरे कौन रे देवा, क्या बोला रे तू, क्या तेरा मछली को मैं मस्त तेल में फ्राई करके खा लिया, बोल तू क्या करेगा साला, दिमाग खराब करता है साला। अरे कोल्हापुर में धोती सुखाएगा तो इधर क्या पहनू, चड्डी पहन के घुमू मैं क्या। हजुर, त्यो भयो। अनि जस्तो शाहरुख खानको पनि आउँछ अलिकति तपाईँले? हजुर, शाहरुख खानको अलिअलि गर्छु, इन्डियन कलाकारहरूको चाहिँ अब भर्खर सिक्दैछु, त्यही भएर त्यति राम्रो छैन, दर्शकहरूले पनि अलिकति राम्रो मानेर सुनिदिनु होला। शाहरुख खानको एउटा डायलग छ, ए प्रिय मुझे छोड़ के मत जाओ प्रिय, मैं तुम्हें बहुत प्यार करता हूँ प्रिय, तुम्हारे बिना मैं एक पल भी नहीं रह सकता हूँ। मैं सला बाबू जी ने कहा पारू को छोड़ दो, पारू ने कहा शराब को छोड़ दो, लेकिन जब दुनिया कहेगा कि मैं दुनिया ही छोड़ दूँ, मैं सला मैं क्या बोलूँ, मेरे को कुछ समझ में नहीं आ रहा है। ए प्रिय मुझे छोड़ के मत जाओ प्रिय, मैं तुम्हें बहुत प्यार करता हूँ और जिंदगी भर मरते दम तक प्यार करूँगा। मैं प्रिय मैं तुम्हें इतना प्यार करता हूँ कि इतना प्यार करता हूँ कि 2 महीने बाद 2 बच्चे पैदा करूँगा, और एक जो लड़का होगा और एक जो लड़की होगी, जो लड़का होगा वो भी बिल्कुल तुम्हारी तरह प्यारा और खूबसूरत होगा, और जो लड़की होगी वो भी तुम्हारी तरह प्यारा और खूबसूरत होगी। मैं प्रिया मुझे छोड़ के मत जाओ प्रिया, मैं तुम्हारे बिना एक पल भी नहीं रह सकता हूँ। मैं सलाह क्यारिकेचर गर्न गाह्रो छ दिनेश उमेश जी, क्यारिकेचर गर्न गाह्रो छ उमेश जी? हजुर हजुर, यो एकदमै गाह्रो कुरा हो, यो भित्रैदेखि यो कलाबाटै, हुन त अलिअलि कला बोकेरै आएको हुनुपर्छ भन्छन् क्यारिकेचर गर्नलाई, तर त्यसको पछाडि पनि हामीले धेरै स्ट्रगल गर्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ, त्यत्तिकै त हुँदैन, एकदमै गाह्रो छ यो। तपाईँ क्यारिकेचरको लागि चाहिँ अघि हामीले सुरुमा एउटा ठट्टा गर्दै चाइनाबाट नेपाल आउनुभयो भनेर भन्यौँ, अब फेरि तपाईँ 1 महिनापछि फेरि चाइना जाँदै हुनुहुन्छ, त्यसो गर्दा त तपाईँको कलाकारिता त अलिकति मर्छ कि? हजुर हजुर, कलाकारिता अलिकति मर्ने त छँदैछ, त्यो त हुने नै भइहाल्यो,
मैले उहाँ चाइना बसेर पनि अलिअलि गरिरहेको छु, मैले फेसबुकतिर मैले आफै भिडियो गरेर पनि मैले फेसबुकतिर आफ्नै एउटा सानो च्यानल पनि छ नेपाली फन क्लब भन्ने, त्यसमा पनि मैले अलिअलि भिडियोहरू अपलोड गरिरहेको छु, त्यसबाट पनि मैले राम्रो सपोर्ट पाइरहेको छु। अलिकति अभियसली पछि त परिन्छ नै, तर पनि बिस्तारै कन्टिन्युटी दिँदै जाँदाखेरि सफल हुन्छ कि भन्ने आश छ। अब मजाले कलाकारिता नेपालमै बसेर गर्नको लागि चाहिँ तपाईँ कहिले आउँदै हुनुहुन्छ चाइनाबाट सधैँको लागि चाहिँ? हजुर, त्यसको लागि चाहिँ अब अझै पनि 3 वर्ष चाहिँ कुर्नैपर्छ होला। मैले पनि यो 3 वर्षको समयलाई चाहिँ कसरी चाँडो बित्छ र कहिले नेपाल आएर कलाकारितालाई कन्टिन्युटी दिउँ भन्ने सोच्न बसिरहेको छु म पनि। उमेशजी, अब तपाईँको अरू खुबी पनि हामी सुन्छौँ क्यारिकेचरको माध्यमबाट। जस्तो अहिले तक्मी बुढा हुनुहुन्छ, तक्मी बुढाको थोरै गर्छु, त्यसपछि एउटा तक्मी बुढा केही त्यस्तै टाइपको छ एउटा, तर त्यो चाहिँ मैले आफै क्रिएट गरे हो, त्यो पनि हजुरहरूलाई कस्तो लाग्छ त्यो पनि सुनिदिनु। सुरुमा चाहिँ तक्मी बुढा माई खला को ओ पानी यसो क्यो ओ मैले एरो माल धुँदा झन्ड ए मारो ओ त्यसको ओ बाउले अर्काको स्वास्नी ए छुँदा देउराली बनेछ थुङ्गा आको डर्केलाई मान्छ ओ झुङ्गा आको काट्देउला बरो ओ जम्मै हौ लु सेवारो छ है सबैलाई दर्शकहरूलाई सेवारो छ कि हौ आगेदेखि बोल्नु भनेर आएको बोल्ने मौका त कसैले दिँदैन त हौ यत्रो इमान इज्जत र प्रेस्टिज भएको मान्छे बोल्नु पहिला बोल्नुपर्छ कि पछि बोल्नुपर्छ हौ पहिला मैले बोल्नुपर्ने होइन हौ म बरु एउटा अर्को पनि गीत गाइदिन्छु त्यो पनि ध्यान दिएर सुन्नु होला माइख ओलाको पानी सुक्यो हौ लाखे यो त आगे भएको के भएको एउटै मात्र गीत जान्छ त्यसका बाजे हौ मैले जमानामा त धेरै गीत गाएको कि धेरै गीत गाएर यहाँ सबै फुली पाएको त्यसका बाजे अहिले यो गीतलाई छोडिदेऊ बरु अर्कोतिर जाउँ त के हुँदो रहेछ हौ लु जाउँ त ओके अर्कोतिर जाँदाखेरि चाहिँ कहाँ जान्छौँ हामी? हजुर, अर्कोतिर जाँदाखेरि चाहिँ एउटा तक्मी बुढाकै प्याटर्नमा एउटा हुन्छ राई बाजे भनौँ न, अब पुरानो पहाडतिर बस्ने अब बाजेहरू कसरी बोल्नुहुन्छ, राई लिम्बू बाजेहरू हुनुहुन्छ जुन जात जातिको हिसाबमा कुरा गर्ने हो भने उहाँले चाहिँ कसरी बोल्नुहुन्छ त भन्ने छोरी सानो प्रस्तुति सबैलाई सेवा नानी हात त फर्किँदैछ कि अरू जे भए पनि म मान्छे चाहिँ साह्रै खतरा हो नानीहरू जमानामा त भागै मारेर हिँड्थ्यो नानी अहिलेको केटकेटीहरू त के भएको एउटा झिङ्गो पनि मार्नु सक्दैन म त अचम्म लाग्छ कि नानी बरु यसो आज चिसो चिसो पानी छ बरु यसो तोङमा त ताउ न खानु नपाएर साह्रै तलतल भएको छ अरू जे भए पनि अब चाहिँ देशमा अलिकति परिवर्तन हुन्छ कि भन्ने लाग्दैछ कि ल सबैलाई अहिलेदेखि नै शुभकामना पो दिन्छु त म त अरू जे भए पनि बाजे हो कि राइफल बाजे भन्छन् जमानामा राइफल त कति पड्कायो तक्मेले बन्दुक पड्कायो मैले त राइफल पड्कायो के पड्कायो पड्कायो के पड्कायो भन्दा भने जस्तो हुन्छ ल सबैलाई सेवाहरू छ है फेरि पनि ल धन्यवाद छ। उमेशजी, अब अहिले चाहिँ पूर्व राजा ज्ञानेन्द्र कुनै न कुनै तवरले चाहिँ सक्रिय हुनुहुन्छ होइन, भित्रभित्रै आफ्ना गतिविधिहरू गर्दै हुनुहुन्छ पनि भनिन्छ होइन, अहिलेको कन्टेक्स्टमा त्यति धेरै बोली त राख्नु भएको छैन उहाँ, तर बोल्नुभयो भने के भन्नुहुन्छ होला? जस्तो अहिले राजाले बोल्नुभयो भने चाहिँ धेरै जनताहरूले फेरि राजा आउँछ भन्दै त्यो कति भ्रम फैलाउने कुराहरू पनि भइराखेका छन्, त्यो कुरामा उहाँले बोल्नु पऱ्यो भने चाहिँ कसरी बोल्नुहुन्छ? प्यारा देशवासीहरू, मैले सारा नेपाली जनताहरूलाई बुझाउनु पर्ने कुरो के हो भने कि राजतन्त्र यस्तै हो भने फेरि पनि फर्केर आउन सक्छ। नेताहरू मिल्न नसकेकाले देशको विकास राम्रो गर्न नसकेकाले फेरि पनि नेपाली जनताहरू राजतन्त्रैतिर अलिकति आकर्षित भएको हो कि जस्तो मलाई लाग्छ। त्यसो भएको हुँदाखेरि नेपाली जनताहरू अलिकति सचेत हुनु पर्यो, नेपाली नेताहरू बढी सचेत हुनु पर्यो, यस्तै पारा हो भने राजतन्त्र उर्लेर आउन सक्छ। श्री पशुपतिनाथले
हामी सबैको कल्याण गर। जय नेपाल, जय नेपाल। हजुर, धन्यवाद। धन्यवाद उमेशजी। अब हामी करिब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँको यो जुन कलाकारिताको यात्रा अत्यन्तै सफल रहोस् र जाँदा जाँदै तपाईँले दर्शकलाई भन्नुपर्ने अथवा तपाईँले बाँकी रहेको कुनै एउटा स्पेसल केही क्यारिकेचर छ भने प्रस्तुत गरिदिन सक्नुहुन्छ यहाँले। अमिताभ बच्चन अभी भी जिंदा है।